तस्बिन यति बेलामा मुलुक कोभिडले आक्रान्त छ र कोभिडले मुलुक आक्रान्त भइरहँदा यति बेलामा राजनैतिक दलका नेताहरू लगायत जनप्रतिनिधिहरूको भूमिका निकै अहम हुने गर्दछ। यो समयमा उनीहरूले जनताको सारथी भएर साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने समय हो। तर जनप्रतिनिधिहरूको विभिन्न कर्महरूलाई लिएर यति बेलामा आलोचित हुनु परेको छ, विभिन्न टीका टिप्पणी हुनु परेको छ। सन्दर्भ छ महामारीको समयमा पनि जनप्रतिनिधिको सवारी मोह। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेलामा राजनीतिक विश्लेषक मुमाराम खनाल प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। खनालजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा। धन्यवाद। अब लामो समयसम्म जनप्रतिनिधि विहीन भएर आम जनता बसेका थिए। जसरी संघीयता मुलुकमा आयो, उनीहरूको समस्या एउटा म्याजिकल गरेर अगाडि बढ्छ, अब हामीले समृद्धि पाउँछौँ, सिंहदरबारको अधिकार घर घरमै आइपुग्छ, समृद्धि आउँछ भन्ने जुन सपना आम नागरिकले देखेका थिए, तर जनप्रतिनिधिहरूको पछिल्लो जसरी विभिन्न काण्डहरू बाहिर आइरहेका छन्, यसले गर्दाखेरि उनीहरूको त्यो सपनामा तुषारपात भएको पनि प्रत्यक्ष हामी महसुस गर्न सक्छौँ। यति बेलामा महामारीको सन्दर्भ छ, जनप्रतिनिधिहरू त्यति जिम्मेवार हुन सकेनन्, आफ्नो जिम्मेवारीलाई किन बोध गर्न सकेनन्? सवारी मोह एउटा पछिल्ला केही उदाहरण मात्र हुन्। कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ? अब यसलाई समग्र हाम्रो चाहिँ लोकतन्त्रकै एउटा पुरै लोकतन्त्रमै तुषारपातको हिसाबले त यसलाई नहेरौँ होइन, तर पक्कै पनि तपाईँले भने जस्तै जनप्रतिनिधिहरू चाहिँ उत्तरदायी भएनन् र उनीहरूले चाहिँ आफ्नो जनप्रतिनिधिहरूले नेपालको चाहिँ अर्थव्यवस्था र त्यो अर्थव्यवस्थाले उनीहरूलाई चाहिँ प्रदान गर्ने सुविधा कति हो भन्ने कुरामा चाहिँ जनताको स्तरलाई हेरेर हाम्रो चाहिँ तिनै सरकारहरू, चाहे त्यो सङ्घीय सरकार होला, त्यो प्रादेशिक सरकार होला, स्थानीय सरकार होला, त्यसको चाहिँ अवस्था के कस्तो छ, बजेट कस्तो छ भन्ने आधारमा नभएर उनीहरूले चाहिँ त्यो जनप्रतिनिधि भइसकेपछि त्यो एउटा त सङ्घीय सरकारमा र यसभन्दा अगाडिका सरकारहरूले पनि जुन सत्तामा जाने बित्तिकै सुविधा भोग गर्नुपर्छ भन्ने एउटा जुन सहज मानसिकता हो, त्यो एउटा सामन्ती मानसिकता हो। त्यो लोकतन्त्रले त्यस्तो कुरा कल्पना गरेको हुँदैन। तर त्यो जनप्रतिनिधिहरूमा त्यो प्रकारको मोह, सत्ता मोह, र त्यो सत्ता मोह चाहिँ के त भन्दाखेरि आफ्नो विलासिताको लागि सत्तालाई प्रयोग गर्नुपर्छ, जनताको सेवाको लागि होइन भन्ने धारणा व्याप्त छ। र यो जनप्रतिनिधिको आफ्नो चाहिँ उत्तरदायित्व के हो भन्ने कुरा नबुझेर त्यो प्रकारको चाहिँ सुविधा मोहमा गएको देखिन्छ। हजुर, अहिले यो जुन पदीय दुरुपयोग गरेर भनौँ न एउटा विलासिताको गाडी चढ्ने जुन रोग छ, यो केन्द्रबाट चाहिँ स्थानीय तह र प्रदेशसम्म पनि सरेको देखिन्छ। भर्खरै मात्रै यहाँले भन्नुभयो विगतका सरकारहरूमा पनि यस्ता खालका केही घटनाहरू बाहिर पक्कै पनि आएका थिए, तर यी घटनाहरू आइरहँदाखेरि एउटा उत्तरदायी होइन नेतृत्वदायी भूमिकामा पुगेपछि जनताको त्यो मतको कदर गर्छु भनेका ती जनप्रतिनिधिहरूले विगतका सरकारहरूबाट पनि त पाठ सिक्न सक्नु पर्थ्यो नि, तर उनीहरूमा त्यस्तो खालको त्यो देखिएन। समग्र राज्य सत्ता नै एउटा भ्रष्टाचारको चाहिँ मूल समस्याबाट ग्रस्त भएको अहिले मात्रै होइन, निकै पहिलेदेखि नै हाम्रो राज्य सत्ता भ्रष्टाचारबाट ज्यादै आक्रान्त हुँदै आएको छ र त्यो चाहिँ दिनदिनै बढ्दै गइरहेको छ, जसका कारणले गर्दाखेरि निर्वाचनहरू पनि महँगो हुँदै गएका छन्। र अर्कोतिर जनप्रतिनिधिहरूले सिक्ने भनेको स्थानीय तहले चाहिँ प्रादेशिक तहको चाहिँ नेतृत्वबाट सिक्ने हो र प्रादेशिक तहले चाहिँ सङ्घीय तहबाट सिक्ने हो। र त्यो सङ्घीय तहमा जुन खालको चाहिँ जो सत्ता मोह र आफ्नो चाहिँ विलासिताको चाहिँ जुन आकाङ्क्षा देखिन्छ नेतृत्वमा, त्यही नै तलसम्मका सरकारहरूमा ट्रान्सफर्म हुने हो। त्यसैले अर्को कुरा तपाईँले भयावह स्थिति के देखिन्छ भन्दाखेरि हाम्रो जस्तो देशमा जहाँ चाहिँ सवारी साधनहरूलाई विलासिताको साधन मानिन्छ र अहिले पनि तपाईँ भारतबाट चाहिँ अधिकांश चाहिँ हाम्रा सवारी साधनहरू आउँछन् र फाटाफुट्टो रूपमा चाहिँ अरू देशहरूबाट पनि आउँछ र त्यसमा चाहिँ झन्डै त्यो हाम्रो नेपाली रुपियाँ हेर्नुहुन्छ भने भारतबाट आउने गाडीहरूमा 4 गुणा बढी चाहिँ पैसा लाग्छ। र त्यो मात्रै होइन, त्यसमा प्रयोग हुने जुन चाहिँ फ्युल छ, हामीले चाहिँ त्यो इन्धनको पनि डलरमा हामीले चाहिँ पैसा तिरिरहेका हुन्छौँ। त्यो हिसाबले हेर्दाखेरि सकेसम्म चाहिँ हाम्रो जस्तो चाहिँ देशले सवारी साधनहरूमा असाध्यै चाहिँ कन्जुसाइ गर्नुपर्ने हुन्छ। र अहिले मैले देखिरहेको छु थुप्रै चाहिँ सरकारी र कयौँ चाहिँ संस्थाहरूका चाहिँ प्राङ्गणमा तपाईँ हेर्नुभयो भने थुप्रै सवारी साधनहरू जसलाई मर्मत सम्हार गरेर मजासँग चलाउन सकिन्छ, अझै त्यसको आयु चाहिँ 10 वर्ष 12 वर्ष छ। ती सबै गाडीहरू त्यो अक्सनमा पनि लगेको छैन, सबै गाडी त्यसरी थुप्रेर बसेको छ र तिनै संस्थानहरूले र तिनै सरकारी कार्यालयहरूले अझ थप चाहिँ महँगा गाडीहरू जो विदेशबाट मगाउने होड छ। अनि यो एउटा चाहिँ के हो भने
नेपालको चाहिँ म जनप्रतिनिधि मात्रै भन्दिनँ, नेपालको चाहिँ ब्युरोक्रेसीमा त्यस्तै छ, नेपालको सेनामा त्यस्तै छ, पुलिसमा त्यस्तै छ र यो माथिल्लो स्तरको चाहिँ अधिकृतले जुन प्रकारको चाहिँ काम ब्युरोक्रेसीमा गरिरहेको हुन्छ, सेक्युरिटी सेक्टरमा गरिरहेको हुन्छ, त्यसको चाहिँ अझ नाङ्गो ढङ्गको चाहिँ राजनीतिक नेतृत्वले गरिदिइसकेपछि त्यो एक प्रकारले भन्नुहुन्छ भने देशको सबै निकायहरूमा यो प्रकारको चाहिँ नचाहिने प्रतिस्पर्धा जो नेपालको चाहिँ आर्थिक चाहिँ अवस्थाले थेक्न पनि सक्दैन र त्यो गर्नु पनि हुँदैन, त्यो प्रकारको चाहिँ दुरुपयोग गर्ने त्यो भ्रष्टाचारको एउटा क्षेत्र चाहिँ यो बनिरहेको छ। हजुर, भनेपछि संविधानमा के छ, ऐनमा के छ, संविधानमा के राखिएको छ बनाएका छौँ, ती संयन्त्रहरू पनि असाध्यै राजनीतिक दलहरूबाट प्रभावित छ। तर एउटा पोजिटिभ कुरा के हो भने नेपालमा चाहिँ लोकतन्त्रपछि जुन चाहिँ मिडियाले, नागरिक समाजले, नागरिकले पनि चाहिँ अहिले सोसियल मिडियामा नागरिकको आवाज चाहिँ एकदमै बुलन्द हुन्छ र हरेक मान्छेहरूले देखेको कुरा लेख्न सक्ने जुन वातावरण छ, त्यसले गर्दाखेरि यस्ता प्रकारका भ्रष्टाचारहरूलाई जहाँ देखिन्छ त्यसलाई लेख्ने र त्यसलाई नाङ्गेझार पार्ने, त्यसलाई चाहिँ सरकारलाई दबाब दिने काम चाहिँ नागरिकले नगर्दासम्म हाम्रो सत्ताको जुन चाहिँ भ्रष्ट चरित्र छ त्यसले चाहिँ यसलाई रोक्न चाहिँ सक्ने चाहिँ देखिँदैन। हजुर खनालजी, जस्तो संविधानमा के छ, ऐनमा के छ, जसरी उनीहरू त्यही कानुनमाथि नै टेकेर यसरी चाहिँ सवारी साधनहरू खरिद गरिरहेका छन्। अब यस्तो प्रकृतिले त एउटा राजनीति भनेको त सेवा हो, तर यसलाई चाहिँ दिन प्रतिदिन व्यवसायतर्फ व्यवसायीकरण गर्न खोजेको जस्तो पनि जान्छ। यसले सन्देश के प्रभाव होला त? होइन, मुख्य नेतृत्वकर्ता नै तपाईँ अहिले बिना लगानीको उद्योग भएको छ राजनीति। त्यसमाले राजनीतिले चाहे तपाईँ विश्वविद्यालयमा जानुहोस् त्यहाँ भागभण्डा हुन्छ, तपाईँ हस्पिटल जानुहोस् डक्टरहरूको भागभण्डा हुन्छ, अनि तपाईँ चाहिँ हरेक चाहिँ निकायहरूमा तपाईँ यो भ्रष्टाचारकै जसले छानबिन गर्छ त्यो भ्रष्टाचारको छानबिन गर्ने ठाउँमा को पुग्छ त भन्दाखेरि भ्रष्टाचारमा सहयोग गरेकै चाहिँ सचिव त्यहाँ पुग्छ। त्यस हुनाले तपाईँले चाहिँ हेर्नुभयो भने यो भ्रष्टाचारको चाहिँ जुन जालो हो, यो जालो एक ठाउँ मात्रै केन्द्रित छैन। यो सवारी साधनको दुरुपयोग सम्बन्धी जनप्रतिनिधिहरूदेखि लिएर कर्मचारीसम्म सबै नमिलिकन त त्यो खरिद प्रक्रिया चाहिँ अगाडि बढ्दैन होइन। हाम्रो चाहिँ यो खरिद प्रक्रियाको जुन चाहिँ प्रावधान छ, अब त्यो कानुन पनि यस्तो छ, कानुनका छिद्रहरू कहाँ छन् भनेर कानुन पढेपछि त होइन, अब त्यो चाहिँ कानुनको सकारात्मक पाटो अथवा कानुनमा जहाँ जहाँ त्यस्ता लुपहोलहरू छन् ती लुपहोलहरूलाई चाहिँ टाल्ने होइन कि अझ त्यो लुपहोलको माध्यमबाट भ्रष्टाचारसम्म पुग्ने जुन प्रकारको चाहिँ कर्मचारी र नेताहरूको चाहिँ मिलिमतो देखिन्छ त्यो चाहिँ बडो ठुलो चाहिँ समस्या भइरहेको छ। त्यसमाले एउटा नेताले मात्रै चाहेर मात्रै हुँदैन, त्यहाँ कर्मचारी पनि भ्रष्ट भएपछि अनि त्यो प्रक्रिया चाहिँ अगाडि बढ्ने हो। तपाईँले देख्नु भएको छ अब जुन निकायले भ्रष्टाचारको छानबिन गर्ने हो त्यही निकायले भ्रष्टाचारले चाहिँ आक्रान्त छ र त्यहाँ बदलाको भावनाले कैयौँ प्रकारका कामहरू हुन्छन् भने हामीले अब यी जनप्रतिनिधिहरूलाई रोक्ने, भ्रष्टाचार रोक्ने त अब जनताको आवाज बाहेक लोकतन्त्रमा त्यो पनि ठाउँ छ। तर हाम्रा निकायहरूले हाम्रा जुन इन्स्टिट्युसनहरू हुन् त्यस्ता प्रकारका इन्स्टिट्युसनहरूलाई चाहिँ राजनीतिकरणले आक्रान्त पारेर त्यो धमिरो लागे जस्तो लागिसकेपछि हाम्रा इन्स्टिट्युसनहरूले काम गर्न छोडेपछि अन्तिम कुरा के हो भने नागरिकले नै खबरदारी गर्नुपर्छ। अहिलेको मिडिया पनि सशक्त छ, जसरी तपाईँले कुरा उठाउनुभयो यसरी नै चाहिँ मिडियाबाट, नागरिक समाजबाट र आम सर्वसाधारणबाट कुरा उठ्न थालिसकेपछि त्यसको दबाब पर्ने हो र त्यो जनताको दबाबलाई पनि स्वाभाविक रूपले नलिने प्रकारको चाहिँ सत्ता भइसकेको छ। त्यसमाले समस्या छ, तर त्यो समस्या चाहिँ लोकतन्त्रमा चाहिँ समाधान के हो त भन्दाखेरि अर्को चुनावमा यस्ता जनप्रतिनिधिलाई हराउने, उनीहरूको यो इस्युलाई अझ बढी चाहिँ चुनावमा उठाउने र यिनीहरूले चाहिँ जनताको जुन चाहिँ सेवा हो त्योभन्दा आफ्नो उत्तरदायित्वबाट पन्छेर आफ्नै सेवा गर्नप्रति लाए, त्यसैले उनीहरूलाई हराउने भन्ने बाहेक त लोकतन्त्रमा अर्को विकल्प त छैन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मुमाराम खनाल। यति बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार आफू पनि गर्दिन र गर्नेलाई छोड्दिन भन्ने जुन नारा तय गर्नुभएको छ, तर नेपाललाई लामो समयदेखि हामीले यदि नजिर गर्यौं भने भ्रष्टाचार र कर्मचारी तन्त्र नेपालको विकास हुन नदिनुको सबैभन्दा मूल कारक तत्त्व देखिएको छ र अहिले पनि संघीयता आइसके पश्चात पनि जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेका
विभिन्न कर्मकाण्डहरू बाहिरिन थालेका छन् र जनताहरू अब सचेत हुनुपर्छ। यसका लागि जनताकै मत पाएर त्यहाँसम्म पुगेका ती जनप्रतिनिधिहरू यति जिम्मेवार बोध हुँदैनन् भने अर्को पटक मत दिँदाखेरि उनीहरूलाई उनीहरूको स्तर देखाइदिनुपर्छ भनेर पनि यति बेलामा सामाजिक सञ्जालदेखि लिएर यस्ता धेरै घटनाहरू सामाजिक सञ्जालमा छताछुल्ल हुने गरेका छन्। समग्र रूपमा यति बेलामा कोरोनाको कहरमा जनताहरू रोग र भोकले प्रत्याटित बनिरहँदाखेरि जनप्रतिनिधिहरूमा सवारी मोह लगायत अन्य खालका मोह किन बढ्दैछन्, जिम्मेवार बोध किन गर्न सकेनन् भन्ने विषयमा नै हामीले उहाँसँग कुराकानी गरेका थियौं।